तपाई नमस्ते गोरुबथान नमस्कार विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा हामी न्यानो अभिवादन टक्राउन चाहन्छौँ म महेश्वर प्रधानको साथमा आजको विशेष समाचारहरू हेरिरहनु भएको छ तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान एनजिओ फोरम गोरुबथानको तत्वावधानमा आज सेनिटाइजर कार्यक्रम गर्यो कोविड उन्नाइसको पोजिटिभ केस भएका व्यक्तिहरूको घरभित्र बाहिर तथा वरपर पनि सेनिटाइजर छर्किने काम गरियो हजुरहरूलाई ज्ञात गराउँछौँ कि एनजिओ फोरम्स गोरबथानले विगतमा पनि अधिकांश गोरुबथान क्षेत्रमा सेनिटाइजर छर्किने काम गरेको थियो आज सोमबारे बजार मालु बस्ती र ढुकुरी बस्तीमा सेनिटाइज छर्कने काम गरियो यसै गरी मानिसहरूको धेरै आवतजावत हुने जग्गा जस्तै धर्मशालामा पनि सेनिटाइजर गरियो उनीहरूले सेनिटाइजरमा सोडियम हाइप्लोक्लोराइट मिश्रण छर्कने गर्छन् मूलत यो मिश्रण अस्पतालमा तथा प्रयोगशालामा छर्कने काम गर्छन् उहाँहरूले यसपल्टको सेनिटाइजर मिश्रण प्रदान गर्ने दाताहरू क्रमैले राई नित्यानन्द प्रमिला छेत्री राई वाङ्छेन सुदीप मेलिना दिलपाल शान्ति राई प्रधान राकाश्री कोइराला योगिता राई सुरज राणा आदिलाई फोरमको तर्फबाट बासु राईले विशेष धन्यवाद दिएका छन् यस संस्थाका सभापति बासु राई उपसभापति सुधा गुरुङ सचिव भास्कर तामाङ मिडिया प्रवक्ता योगेश राई बाछना कानुनी सल्लाहकार तुफान सुब्बा रहेका छन्